हिजोको प्रतिनिधि सभा बैठकमा प्रमुख विपक्षी दल कंग्रेसको विरोध, प्रधानमन्त्री ओलीले सांसदहरूकै अपमान गरेको भन्दै कंग्रेस सांसदद्वारा संसद अवरोध। सरकारले पेश गरेको नीति तथा कार्यक्रमको नेकपा अध्यक्ष प्रचण्डको समर्थन, नीति तथा कार्यक्रमले समृद्ध नेपाल, सुखी नेपाली नारा साकार पार्ने जिकिर। बुद्ध जन्मस्थल लुम्बिनी जाउँ, शान्तिको सन्देश फैलाउँ भन्ने नाराका साथ लुम्बिनी भ्रमण वर्ष 2076 मनाउने तयारी। मनमोहन मेमोरियल अन्तरप्रदेश राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि प्रदेश 2 सुदूरपश्चिम प्रदेश 4 विकेटले पराजित। र अमेरिकाद्वारा इरानलाई स्पष्ट र सिधा सन्देश दिनको लागि मध्यपूर्वमा युद्धपोत सहितको लडाकु पानी जहाज तैनात। नेपालीको पहिचान, राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा समाचारमा स्वागत छ, म शंकर। सांसदहरूले उठाएको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूकै अपमान गरेको भन्दै नेपाली कंग्रेस प्रतिनिधि सभा बैठकमा विरोध गरेका छन्। मंगलबार अपरान्ह प्रधानमन्त्री ओलीले नीति तथा कार्यक्रममा आएका प्रश्नको जवाब दिने क्रममा आक्रोश, कुण्ठा र निम्छरो अभिव्यक्तिहरूलाई वास्ता नगरेर प्रश्नको जवाब दिन्छु भनेपछि कंग्रेसका सांसदहरूले उठेर विरोध गरेका थिए। प्रधानमन्त्री ओलीले सांसदको प्रश्नोत्तर दिन सुरु गरेपछि कंग्रेस सांसद मीन विश्वकर्माले नियमापत्ति जनाउनु भएको थियो। विश्वकर्माको नियमापत्तिपछि सभामुख कृष्णबहादुर महराले ध्यानकर्षण भएको बताए पनि कंग्रेसका सांसदहरूले प्रधानमन्त्रीले शब्द फिर्ता लिनुपर्ने र उक्त शब्द रेकर्डबाट हटाउनुपर्ने भन्दै नाराबाजी गरेका थिए। कंग्रेसको नाराबाजीका बीच सभामुख महराले जवाब दिन भनेपछि प्रधानमन्त्री ओलीले रेकर्ड खोलेर आफूले बोलेका शब्द सुन्न चुनौती दिनुभएको थियो। उहाँले प्रश्नको जवाब चाहिएको छ कि छैन भन्ने प्रश्न समेत गर्नुभएको थियो। प्रधानमन्त्रीले बोलेको कुरा र मानिसले उठाएको कुरा ध्यान आकर्षण गरेको छु मैले। सांसदहरूको नाराबाजीको बीच प्रधानमन्त्री ओलीले सांसदहरूले गरेका प्रश्नको संक्षिप्त उत्तर दिनुभएको थियो। यहाँहरूको कुरालाई गम्भीरतापूर्वक सुनेको छु, के गर्ने, रेकर्डबाट के गर्ने, सामान्य प्रधानमन्त्रीले बोलेको कुरा म पछि निर्णय गर्छु। अहिले मान्य सामान्य प्रधानमन्त्रीको कुरा सुन्नुहोस्, बसिदिनुहोस्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले आगामी आर्थिक वर्षको लागि सरकारले पेश गरेको नीति तथा कार्यक्रमको खुलेर समर्थन गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा सरकारको नीति तथा कार्यक्रममाथि टिप्पणी गर्दै उहाँले समृद्ध नेपाल, सुखी नेपाली नारा साकार पार्ने उद्देश्यबाट नीति तथा कार्यक्रम आएको जिकिर गर्नुभयो। उहाँले नीति तथा कार्यक्रम कार्यान्वयनमा उत्तिकै ध्यान दिन जरुरी रहेको समेत बताउनु भएको छ। संघीयता कार्यान्वयनमा जटिलता, कर्मचारी समायोजनमा जटिलता, कार्यशैलीमा जटिलता देखिएको जिकिर गर्दै उहाँले सरकारले विगत एक वर्षमा यस्ता धेरै जटिलताको सामना गरेको आफूले नजिकबाट देखेको बताउनु भयो। नीति तथा कार्यक्रममाथि छलफलका क्रममा प्रतिपक्षले भनेको कुरालाई सकारात्मक रूपमा लिएर सत्ता पक्षले कार्यान्वयन पक्षमा इमान्दारितापूर्वक जान जरुरी रहेको उहाँले बताउनु भएको छ। संसदमा नीति तथा कार्यक्रममाथि छलफलका क्रममा सत्ता पक्षले बचाउ गर्ने र प्रतिपक्षले विरोध गर्ने परम्परागत राजनैतिक शैली रहेको उहाँको भनाइरहेको छ। सत्ता पक्षले राम्रै कुरा गरे पनि, राम्रै नीति ल्याए पनि विपक्षीले विरोध गर्नुपर्ने बाध्यता जस्तो प्रतिपक्षले राम्रै सुझाव दिँदै उहाँले सत्ता पक्षले त्यसलाई अस्वीकार गर्नै पर्ने बाध्यता जस्तो परम्परागत शैलीबाट माथि उठ्न जरुरी रहेको धारणा व्यक्त गर्नुभयो। यसले एउटा ठुलो आधार प्रदान गर्न सक्दछ, बाँडेर या जमिन टुक्रिएर मात्रै अहिलेका दुनियाँका विकसित र विकासको प्रक्रियामा तीव्र गतिमा अगाडि बढेका देशहरूले कनेक्टिभिटी मार्फत नै आफ्नो अर्थतन्त्रलाई र आफ्नो समाजलाई, आफ्नो देशलाई
समृद्धिको एउटा नयाँ यात्रातिर लगेको हामी सबैले महसुस गरेका छौँ। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाले सरकारले लोकतन्त्र र शान्तिसँगै समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षालाई पूरा गर्ने गरी काम गरिरहेको बताउनु भएको छ। गोर्खापत्र प्रकाशन 119 वर्षमा प्रवेश, गोर्खापत्र संस्थानको 57 वार्षिक उत्सव तथा 4 राष्ट्रिय पत्रकारिता दिवसका उपलक्ष्यमा मंगलबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री बास्कोटाले समृद्ध नेपाल र सुखी नेपालीको आकांक्षा पूरा गर्न महत्त्वपूर्ण भूमिका निर्वाहको लागि आम सञ्चार माध्यमसँग आग्रह गर्नुभयो। मन्त्री बास्कोटाले विभिन्न चुनौतीहरूका बीच सरकारले जनताको आकांक्षा अनुसार काम गर्दै आएको र आगामी दिनमा समेत प्राथमिकताका साथ काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री बास्कोटाले सरकारले यस वर्ष नेपाली पत्रकारिताको धरोहर गोर्खा पत्रलाई नयाँ परिवर्तनको वर्षका रूपमा अगाडि बढाउने योजना बनाएको छ भन्दै जिम्मेवारीका साथ काम गर्न कर्मचारीहरूलाई निर्देशन समेत दिनुभएको छ। गोर्खापत्रले गोर्खापत्र राष्ट्रिय पत्रकारिता पुरस्कार पुण्य पौडेल कास्कीलाई प्रदान गरेको छ। पुरस्कारको राशि ₹55,555 रहेको छ। नेपाली भाषाको पहिलो अखबारका रूपमा परिचित गोर्खापत्र विक्रम सम्बत 1958 वैशाख 24 गतिदेखि निरन्तर प्रकाशनमा रहेको छ। गोर्खापत्र प्रकाशनको दिनलाई स्मरण गर्दै सरकारले 4 वर्षदेखि राष्ट्रिय पत्रकारिता दिवस मनाउँदै आएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले विधिबाटै समायोजनमा देखिएका सबै समस्याको हल गर्न सरकारको ध्यानकर्षण गराएको छ। सिंहदरबारमा मंगलबार कर्मचारी समायोजनका बारेमा देखिएको समस्याका बारेमा छलफल गर्दै समितिले व्यक्ति हावी नभई सबै समस्या विधिबाटै हल गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको ध्यानकर्षण गराएको हो। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारी समायोजनका बारेमा देखिएका समस्या हल गर्न मन्त्रालय गम्भीर रहेको बताउनु भएको छ। उहाँले समायोजनमा आएका निवेदनलाई गम्भीर भएर अध्ययन गरिने पनि बताउनु भएको छ। उहाँले 2 नम्बर प्रदेशमा पनि कर्मचारीको अभाव हुन नदिन मन्त्री परिषदले नै आवश्यक निर्णय गरेको जानकारी दिनुभएको छ। उहाँले सरकारले खटाएको स्थानमा कर्मचारी जानै पर्ने तर्क समेत गर्नुभएको छ। बैठकमा सांसदहरूले समायोजनमा देखिएका समस्या तत्काल हल गर्न ध्यानकर्षण गराएका थिए। सांसद पम्फा भुसालले कर्मचारीको वृत्ति विकासमा देखिएका अन्यलता र अव्यवहारिक समायोजनलाई तत्काल सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। त्यस्तै दिलेन्द्र बडुले आफ्नो मान्छे राख्नको लागि समायोजनको कार्य भएको आशंका व्यक्त गर्नुभयो। आठौँ तहको कर्मचारी त्यहाँ सधैँ छ, उसलाई नहटाउँदासम्म छैठौँ तहको निमित्त दिने चाहना भयो, उसलाई दिनका निमित्त उसलाई हटाइदियो। टङ्कादेवी तुलसी प्रसाद स्मृति पत्रकारिता पुरस्कार 2075 पत्रकार ऋषिराम बराललाई प्रदान गरिएको छ। कोइराला परिवारद्वारा स्थापित उक्त पुरस्कार नेपाल पत्रकार महासङ्घ कास्कीद्वारा आयोजित एक कार्यक्रमका बीच पत्रकार बराललाई प्रदान गरिएको हो। 25,001 रुपियाँ नगद सम्मान पत्र र दोस्रोला सहितको उक्त पुरस्कार पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीशीले पत्रकार बराललाई प्रदान गर्नुभएको हो। कार्यक्रममा बोल्दै प्रमुख जीशीले पत्रकारिताको क्षेत्रमा खोजमूलक पत्रकारितामा जोड दिँदै निष्पक्ष र निरर पत्रकारिता गर्न आग्रह गर्नुभएको थियो। पत्रकारिताको थप विकास र व्यावसायिकताको आवश्यकता औल्याउँदै पेसालाई मर्यादित र सम्मानित बनाउनु पर्नेमा समेत उहाँले जोड दिनुभयो। कार्यक्रममा बोल्दै पत्रकार बरालले पुरस्कारले आफूलाई पत्रकारिता पेसाप्रति जिम्मेवारी थपेको बताउनु भएको थियो। उहाँले पत्रकारितामा आउने कुनै पनि चुनौतीको सामना गर्दै निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयकी अप्सरा दिदीले पत्रकारहरूले समाचारलाई बाहिर ल्याउने क्रममा आवश्यकता अनुसार चल्नुपर्ने बताउनु भएको थियो। राष्ट्रपतिका प्रेस सल्लाहकार माधव शर्माले पत्रकारिता आफैमा जोखिमपूर्ण कार्य भएको उल्लेख गर्दै राम्रो काम गर्दा गर्दै पनि पत्रकारलाई अङ्कुश लगाउने दुष्प्रयासहरू हुने गरेको बताउनु भएको थियो। पुरस्कारका मुख्य संस्थापक सुवर्ण कोइरालाले आफ्नो आमाको चाहनामा उक्त पुरस्कारको स्थापना गरिएको बताउनु भयो। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा पोखरा सस्तो बजार हरि वस्त्रालय पोखराको पृथ्वी चोकमा प्रदेश नम्बर 4 कै विशाल सपिङ कम्प्लेक्स तपाईँले खोज्नु भएको हरेक सामानको एउटै गन्तव्य पोखरा सस्तो बजार पृथ्वी चोक। आज हामीलाई सम्झनुहोस्,
हरि वस्त्रालय पोखरा 10 बुद्धचोक गौरी मार्ग। बुद्ध जन्मस्थल लुम्बिनी जाऊँ शान्तिको सन्देश फैलाऊ भन्ने नाराका साथ लुम्बिनी भ्रमण वर्ष 2076 मनाइने भएको छ। प्रदेश नम्बर 5 आगामी बुद्ध पूर्णिमादेखि 2077 सालको बुद्ध पूर्णिमासम्म लुम्बिनी भ्रमण वर्ष 2076 मनाउने तयारी गरेको हो। नेपाल सरकारबाट सन् 2020 भिजिट नेपाल वर्षका रूपमा मनाउन लागि कार्यक्रमलाई आधार प्रशस्त गर्ने पर्यटन प्रबन्धन मार्फत समृद्धि हासिल गर्न टेवा पुर्याउने लुम्बिनी क्षेत्रको धार्मिक पर्यटकीय सांस्कृतिक पुरातात्विक एवं ऐतिहासिक महत्त्वका स्थानहरूको पहिचान संरक्षण सम्वर्धन गर्ने तथा व्यवस्थापनमा टेवा पुर्याउने लुम्बिनी आउने पर्यटकहरूको बसाइ अवधि लम्ब्याउने उद्देश्यले भ्रमण वर्ष बनाउने तयारी गरिएको प्रदेश सरकारले जनाएको छ। यस्तै लुम्बिनी क्षेत्रलाई सिद्धार्थ कनक मुनि र क्रकुछन्द बुद्धको जन्मस्थल बौद्ध दर्शन तथा शान्तिको उद्गम स्थलका रूपमा व्यापक प्रचार प्रसार गर्ने लुम्बिनीलाई केन्द्रमा राखेर प्रदेश नम्बर 5 महत्त्वपूर्ण पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसार र प्रबन्धन गर्ने लगायतका उद्देश्यहरू समेत भ्रमण वर्षमा समेटिएका छन्। भ्रमण वर्षको अवधिमा मायादेवी प्रसूति उत्सव 2076 लुम्बिनी फुड फेस्टिभल बुद्धकालीन आहार विहारहरूको प्रदर्शनी सुजाता खीर उत्सव सडक प्रदर्शनी मायादेवी मन्दिर परिसरमा दैनिक दीप प्रज्वलन लगायतका कार्यक्रमहरू सञ्चालन गरिने भएको छ। भ्रमण वर्ष मार्फत राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा लुम्बिनी क्षेत्रको प्रसार प्रसार भई सो क्षेत्रको महत्त्व बढ्ने र विकास हुने अपेक्षा गरिएको छ। चीनको सबै सामुद्रिक बन्दरगाह प्रयोग गर्न पाउने गरी चीन र नेपालको पारवाहन सम्झौता कार्यान्वयनमा आएको छ। सन् 2016 पारवाहन सम्झौता भए पनि गत साता राष्ट्रपतिको चीन भ्रमणपछि कार्यान्वयनमा आएको छ। मङ्गलबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा गरिएको पत्रकार सम्मेलनमा मन्त्रालयका वाणिज्य तथा आपूर्ति सचिव केदार बहादुर अधिकारीले चीन र नेपालको पारवाहन सम्झौताबारे जानकारी गराउँदै चीनको सबै सामुद्रिक बन्दरगाह प्रयोग गर्न पाउने सम्झौता भएको बताउनु भयो। हालै तियानजेन सेन्जेन लियान युगाङ र झाङ झियाङ गरी 4 सामुद्रिक बन्दरगाह प्रयोग गर्न सकिने र अरू क्रमशः खुल्दै जाने सचिव अधिकारीले बताउनु भएको छ। सम्झौतासँगै चीनको भूमि हुँदै कोरिया जापान लगायतका तेस्रो मुलुकमा वस्तु आयात निर्यात गर्न पारवाहन मार्ग खुल्ला भएको उहाँले जानकारी दिनुभएको छ। यस्तै पारवाहनको लागि सबै खुल्ला सुक्खा बन्दरगाह प्रयोग गर्न सक्ने र हाललाई लान्जाओ लासा र सिगासे सुक्खा बन्दरगाह प्रयोग गर्न सक्ने सहमति भएको मन्त्रालयले जनाएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले सहकारीमा बदमासी गर्ने दिन गएको बताउनु भएको छ। सहकारी नियमावली 2075 विषयमा जानकारी दिन मङ्गलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै मन्त्री अर्यालले एक सहकारीमा बदमासी गर्ने मान्छे अर्को सहकारीमा जान नपाउने बताउनु भएको छ। सहकारीमा समस्या निराकरण गर्न अनुगमन र निरीक्षण प्रभावकारी बनाउने उहाँको भनाइरहेको छ। सहकारी उत्पादनमा अनिवार्य जानुपर्ने भन्दै मन्त्री अर्यालले उत्पादनमा जान सहजताको लागि पनि मर्सको अभियान अघि सारिएको बताउनु भएको छ। अब खेल समाचार। खेल समाचारको साथमा युङ गोर्खा ट्रेनिङ टिपिलिङ नेटवर्क भर्ना खुल्यो तपाईँहरूकै बाबु नानीहरूको उचित भविष्यको लागि एकमात्र भरपर्दो र विश्वासिलो ट्रेनिङ सेन्टर युङ गोर्खा ट्रेनिङ सेन्टर पोखरा एयरपोर्ट सुन्दर मार्ग घर तथा अफिसमा आजै टिपिलिङ इन्टरनेट जडान गरी ढुक्क हुनुहोस्। टिपिलिङ नेटवर्क न्यू रोड पोखरा। मनमोहन मेमोरियल अन्तर प्रदेश अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि प्रदेश दुईले जितेको छ। टियु क्रिकेट मैदानमा मङ्गलबार भएको फाइनल खेलमा सुदूरपश्चिम प्रदेशलाई 4 विकेटले पराजित गर्दै प्रदेश दुईले उपाधि हात पारेको हो। 134 रनको सामान्य चुनौती पछ्याउँदै ब्याटिङ गरेको प्रदेश दुईले 26.2 ओभरमा 6 विकेटको क्षतिमा लक्ष्य भेट्टाएको हो। प्रदेश दुईको जितमा रोहन विकले 36 रनको योगदान दिएका थिए। बलिङतर्फ सुदूरपश्चिमका आशिष भट्टले 3 विकेट लिएका थिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 30 ओभरमा 9 विकेटको क्षतिमा 133 रन बनाएको थियो। सुदूरपश्चिमको लागि सुभाष एयरले 47 रन बनाएका थिए। त्यस्तै सन्दीप विश्वले 28 रनको योगदान दिएका थिए।
त्यस्तै उपविजेता सुदूरपश्चिम प्रदेशले 1,25,000 पाएको छ। विजेता प्रदेश दुईले चाहिँ 2,50,000 नगदसहित ट्रफी हात पारेको हो। त्यस्तै प्रतियोगिताको प्लेयर अफ द सिरिज सुभाष एयर घोषित भएका थिए। त्यस्तै बेस्ट ब्याट्सम्यान आइस भट्टराई घोषित हुँदा बेस्ट बलर दीपक बोहरा चुनिएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। अन्तर्राष्ट्रिय समाचारको साथमा एब्रोड ल्याङ्ग्वेज इन्स्टिच्युट न्यू रोड पोखरा केभीआर मेटल स्टडी अब्रोड यूएसए जापान यूरोप Canada. Test preparation classes. IELTS, TOEFL, SAT, GRE, GMAT, ACT. Language classes. Japanese, Korean, Germany, Chinese, English, Hebrew. Samparka Abroad Language Institute Private Limited, New Road Pokhara. लेखनाथमै पहिलो पटक जीआई पाताद्वारा निर्मित काठको झ्याल ढोका जस्तै देखिने सिसा खापा जाली खापा सस्तो मूल्यमा एकमात्र तयार गरिने ठाउँ केभीआर मेटल पोखरा लेखनाथ 30 खुदी। अमेरिकाले इरानलाई स्पष्ट र सिधा सन्देश दिनको लागि मध्यपूर्वमा युद्धपोत सहितको लडाकु पानी जहाज तैनात गरेको छ। अमेरिकाका राष्ट्रिय सुरक्षा सल्लाहकार जोन वाल्टनले भावी दिनमा हुन सक्ने समस्या र तनाव वृद्धिका केही संकेत र चेतावनीपछि युद्धपोत तैनात गरिएको बताएका छन्। जोनले अमेरिकाले कुनै पनि प्रकारको आक्रमणको प्रतिकार गर्ने चेतावनी समेत दिएका छन्। इरानमा रहेका अमेरिकी सुरक्षाकर्मीमाथि हमलाको आशंका कारण अमेरिकाले यो कदम चालेको हुन सक्ने बताइएको छ। अमेरिकी सुरक्षा सल्लाहकार वोल्टनले भने अमेरिकाले युएसएस अब्राहम लिंकन क्यारियर स्ट्राइकर ग्रुप र त्यसको सहयोग युद्ध समूहलाई युएस सेन्ट्रल कमान्ड क्षेत्रमा इरानलाई आफू वा आफ्नो समर्थक राष्ट्रमाथिको कुनै पनि आक्रमणको अवस्थामा दरिलो प्रतिक्रमण गरिने स्पष्ट र सोझो सन्देश दिनको लागि परिचालन गरिएको बताएका छन्। उनले अमेरिकाले इरानसँग युद्ध नचाहेको तर कुनै पनि आक्रमण भए त्यसको तयारीको लागि युद्धपोत परिचालन गरिएको स्पष्ट समेत पारेका छन्। पछिल्लो समयमा अमेरिका र इरानको सम्बन्ध तनावग्रस्त बन्दै गएको छ। अन्त्यमा समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक।